अर्को कारण थियो, हाम्रो भूगोललाई हेरेर चाहिँ जुन संख्यामा हामी चाहिँ कम्पनीहरू थियौँ र हाम्रो चाहिँ नि खर्च गर्न सक्ने जुन असमर्थताको अवस्था थियो, त्यसले गर्दाखेरि भइरहेकै एउटा चाहिँ केकलाई चाहिँ नि हामीले भागमा सुरु गर्यौँ। हामीले केकको साइज बढाएनौँ, त्यसैमा हाम्रो छिनाछोटी सुरु भयो, त्यसले गर्दा बजार चाहिँ डिस्टोर्ट भएर गयो। हामीले गभर्नेन्सको कुरा गऱ्यौँ, असाध्य कमजोर देखियो। हामीले तपाईँको बिजनेसका कुरा गऱ्यौँ, असाध्य कमजोर देखियो। हामीले रेट्सका कुरा गऱ्यौँ, असाध्य कमजोर देखियो। अब प्राधिकरणले हरेकलाई कार्य गर्न सुरु गर्ने हो भने मलाई लाग्छ बजार त त्यसपछि झन् बदनाम हुन्छ। त्यस कारणले एउटा उपाय के थियो भने जसरी जसरी पुँजी बढाउँदै जान्छौँ यस्ता खालका समस्याहरू चाहिँ स्वतः समाधान हुन्छ र कमसेकम मर्जर भइसकेपछि दुईवटा नयाँ मार्केटमा तपाईँ जान पाउनुभयो विदाउट एनी फर्दर एक्सपेन्सन एक्सपेन्सेस। तपाईँ दुईवटा मार्केटलाई तपाईँले क्याप्चर गर्न सक्ने तपाईँसँग अपर्च्युनिटी छ। अब यो तपाईँको ट्रेडमा भर पर्छ, तपाईँले कसरी त्यो दुईवटा मार्केटलाई क्याप्चर गर्नुहुन्छ। त्यही पाठहरूले गर्दाखेरि मर्जर भनेको आजको दिनको आवश्यकता थियो, मर्जर हुँदैछ। तपाईँहरूले मर्जर गर्नुभयो, हाम्रो प्राधिकरण हिसाबमा असाध्य राम्रो तपाईँले काम गर्नुभयो र प्राधिकरण जहिले पनि तपाईँहरू जस्तो चाहिँ नि यो निर्देशन मान्ने निर्देशनलाई चाहिँ नि तपाईँको चाहिँ स्वीकार गर्ने अगाडि बढ्ने हो भने प्राधिकरण जहिले पनि तपाईँहरूलाई सहयोग गर्न तत्पर छ र त्यो हामीले देखायौँ पनि। अहिलेसम्मको मामलामा हामीले जहिले पनि पोजिटिभली तपाईँहरूलाई सपोर्ट गरेको हौँ र हामीले जे जे लेखेका छौँ हाम्रो चाहिँ नि यो मर्जरको हकमा चाहिँ दिने सुविधामा हामीले कुनै पनि सुविधामा कुनै विषय गर्यौँ र मलाई लाग्छ 24 घन्टाभित्रमा हामीले सुविधाहरू प्रोभाइड गरेका छौँ। त्यस कारणले यो मर्जर भएर आउने पार्टी र प्राधिकरणको बिचमा एउटा राम्रो चाहिँ एउटा चाहिँ भनौँ तपाईँको असाध्य फ्रेन्डली एउटा तपाईँको वातावरण पनि तयार भएको छ, एउटा विश्वासको वातावरण पनि तयार भएको छ। तर मर्जर त गऱ्यौँ हामीले, च्यालेन्ज त सकिएन, अब च्यालेन्ज त सुरु हो। तपाईँले हिजो एक्लाएक्ले हुँदाखेरि जस्तो खालको सर्भिसेस डेलिभरी गर्नुभएको थियो, जसरी तपाईँले क्लेम सेटलमेन्ट गर्नुभएको थियो, जसरी तपाईँले मार्केट क्याप्चर गर्नुभएको थियो, जसरी तपाईँले आफ्नो कर्मचारीलाई ट्रेन गर्नुभएको थियो, त्योभन्दा त डिपार्ट हुनु पऱ्यो। अनि मर्जर भयो, दुईवटा कम्पनीको स्ट्रेन्थ ल्याएर सिनर्जी बनाउनु पऱ्यो, एउटा नयाँ सिनर्जी क्रिएट गर्नु पऱ्यो, जसले तपाईँको मार्केट एक्सपान्ड गर्छ, जसरी तपाईँको विश्वस्ततालाई बढाउँछ, जसरी तपाईँको अब तपाईँको चाहिँ भइरहेको बिजनेसभन्दा पनि तपाईँको धेरै अगाडि जम्प भएर जाने अवस्था बनाउँछ। त्यो बाटोमा जानु पऱ्यो र त्यसको एउटा उपाय छ। हामी अब यही दुईवटा कम्पनीलाई मत भइसकेपछिका साथीहरू हुनुहुन्छ, यहाँहरू बुझ्नु पऱ्यो, यो सधैँ माथिको म्यानेजमेन्टले मात्रै भएन, तपाईँले बोल्न जान्नु पऱ्यो, होइन तपाईँ डिसिप्लिन वेमा आफ्ना कुरा राखेर जानु पऱ्यो। किनभने विचार सबैसँग हुन्छ, विचार चाहिँ माथिसँग मात्रै हुन्छ भन्ने हुँदैन, तलबाट आएको विचारलाई चाहिँ संश्लेषण गरेर माथिबाट चाहिँ एउटा चाहिँ तपाईँको पोलिसी बन्ने हो। त्यो त्यस्तो खालको विचार दिनु पऱ्यो। तपाईँको मार्केटले के माग्छ? मैले भने हाम्रो भूगोलमा चाहिँ जुन तपाईँको विराटनगरमा पोलिसीले काम गर्छ त्यो पोलिसीले तपाईँको चाहिँ दलसुरमा काम गर्दैन, डुटीमतीले काम गर्दैन। त्यस कारणले हाम्रो भूगोल पछिको पोलिसी पनि ल्याउनु पऱ्यो। हामी वास्तवमा रिटर्न गर्ने हो भने, हामीले साँच्चीको बिजनेस लाउने हो भने, साँच्चीको तपाईँको चाहिँ यो सिद्धार्थ प्रिमियर चाहिँ नि ओभर नम्बरको चाहिँ कम्पनी हो भने यस्ता खालका भिजनरी आइडियाहरू बाहिर चाहिँ तपाईँको टप म्यानेजमेन्टले हेर्नु पऱ्यो। त्यसमा बेसभर तपाईँको मान्छेलाई स्किल बनाउनु पऱ्यो, बिजनेस गर्न सिकाउनु पऱ्यो, बिजनेस गर्न सिकाउने क्लेम पऱ्यो भने तिर्न पनि सिकाउनु पऱ्यो। एउटाले भन्छ स्लो, बिमाको सिद्धान्त स्लो, जे आउँछ एकदम स्लो गर्ने, दिने बेलामा फास्ट गर्ने। तपाईँलाई कुनै डकुमेन्ट चाहिँदैन पोलिसी इस्यु गर्नलाई, दिने बेलामा तपाईँलाई भएको डकुमेन्ट पनि चाहियो, नभएको डकुमेन्ट पनि चाहिन्छ, जुन उसले पुऱ्याउन सक्दैन तपाईँ त्यो डकुमेन्ट चाहिन्छ, उसले पुऱ्याउन सक्दैन त्यस कारण तपाईँ उसलाई रिटर्न गराउनुहुन्छ। अब यो पोलिसीले कहाँ काम गर्छ, यस्ता कुराले कहाँ काम गर्छ? अब मान्छे हामी त टाटा छ, त्यसैले हामीले चाहिँ बनाएको जुन क्यापिटल छ, हामीले बनाएको जुन अनुभव छ, होइन यो दुईवटा कम्पनीको म कुरा गर्छु, जुन एक्सपिरियन्स हाम्रा कर्मचारीहरूसँग ती सबैलाई एक ठाउँमा राखेर हामीले चाहिने मन्थन गर्नु पऱ्यो। हाम्रा लागि के छ We'll be right back.